मिथिया ही पूछ सके हो ना बिल काट रहा हूँ जेरो मुद्दा ही ओम मिथि को नया ओ बड़ी कॉफ़ी है मास्टर फ्लोर में ये फार्मेसी को ठक्कर माथी बड़ी रही है सर सामने एक महीना बच्चे को परिवर्तन ही हो अगाडि हिँडेको एडमिट गर्नु भनेको छ अहिलेलाई अपरेसन पर्यो भयो हुन्छ अगाडि हिँड्ने गरे यहीलाई चाहिँ एडमिट गर्ने भयो त्यही भएर एडमिट गर्नलाई हामी काउन्टर भित्र छौँ सो अब लेट्स सी व्हाट ह्यापन्स नि ट्रस्टको सेकेन्ड फ्लोरमा छु र यहाँ चाहिँ हामीले ब्लड स्याम्पल दिइसक्यौँ फाइनल्ली हामीले ब्लडको एजेन्डा कम्प्लिट गरिसक्यौँ यहाँ चाहिँ 350 तिरेपछि चाहिँ हामी ब्लड स्याम्पलको आधारमा चाहिँ ब्लड हामीलाई चाहिएको खण्डमा हामी यहाँबाट लिन सक्छौँ तर त्यसको बाबतमा हामीले ब्लड क्याम्पिन रिप्लेसमेन्ट गर्नुपर्छ त्यही ब्लड चाहिँ हामीले यो ब्लड ब्याङ्कलाई रिप्लेस गर्नुपर्ने रहेछ सो यो अपडेट्स हाम्रो ब्लड ब्याङ्कको छ अब यहाँबाट चाहिँ हामी फेरि लाग्छौँ हाम्रो छोरी भएको छ होइन सो मम्मी र मम्मीले चाहिँ आफ्नो नातिलाई म जस्तै छ अरे ओ माय गॉड सो इट्स अ ह्याप्पी डे होइन यहाँनिर यहाँ कुरा गरिरहेको छ मम्मीहरूसँग सो अब दुई तिन दिन बस्छ होला सो स्टे ट्युन आवर न्युली बोर्न चाइल्ड हाम्रो छोरी ल मम्मीले बोकेको थियो अब मैले बोकेँ सो आज चाहिँ म एकदमै नर्भस प्लस एक्साइटेड पनि छु अघि नर्सले बोलाएर चटक गएको तपाईँको यस्तो भेटेको बच्चा बोकिरहेको थियो कसको मलाई थाहा भएन तपाईँको छोरी भएछ भने म त एकछिन त हात्ती के गर्ने गर्ने अनि हुन्छ यति छ अहिलेसम्म तपाईँलाई भेट्छु भने भरे है त्यही पछाडि चट्टा आउने बित्तिकै त यसो हेर्छु यिनी त पुरा है सो के गर्ने होला भनेर यसो हातिरहेको थिएँ पसिँदै पसिँदा गर्मी पर्छ सो एट द सेम टाइम हामी अघि सुरुमा चाहिँ नानीले दिसा के दिसा गऱ्यो भनेर एनआइसी वार्डमा राख्नुपर्छ भन्थ्यो धन्य होइन थ्याङ्क गड होइन सबै कुरा सेफ्टी भएको छ सो अब हामी दुई दिनसम्म बस्छौँ होला त्यो पछाडि चाहिँ हामी घरतिर जान्छौँ स्टे ट्युन कस्तो हुँदो रहेछ एक्सपिरियन्स बताउ त तरै उता रु उताको रुममा लगेको थियो कि अनि त्यतिखेर चेक गरेर अरे सिलिङ पानी चढायो हातमा सिलिङ पानी चढाएर देखि त सिधा सुत भयो सास लिनु अप्ठ्यारो भयो किन त्यो सिलिङ पानी चढाएर अनि पोल्टे सुत्नु पोल्टे सुत्दा हुन्छ त्यो अप्ठ्यारो भएर गर्मी भएर गफ्रेमा झपुँदै गऱ्यो त्यहाँ बस्दा बस्दा अनि भरे फेरि अर्को रुममा लाग्छ एसीको रुममा हाल्दै एसी भए जाडो भएर कहाँ त्यहाँ सुई ढाड सुई के कतिवटा सुई हाल्नु है ढाड पछाडि हाल्छु यस्तो दुखेको त्यही त चाहिएको छोरी हो म त सुइँ गएँ होइन यतिलाको मान्छे भन्दा सुइँ गएँ के होला भनेर बसिरहेको थिएँ होइन यस्तो हेर्छु त
हातमा लागेपछि तपाईँको छोरी म त आत्यो क्या के गर्नु नर्भस भयो है अब एकछिनमा आउनु भयो होइन हस भनेर लिने सबलाई कभर गरे निक्लियो भने बाहिर सो वी आर भेरी एक्साइटेड अहिले रातको अलमोस्ट 6 भइसक्यो 6 भइसक्यो र अहिले यहाँको अवस्था यस्तो छ सी वाज फिलिङ सो मच डिजी र अलिकति ढाड दुखेको अवस्था भइरहेछ सो बेबीको अवस्था एकदम नर्मल छ एन्ड सी वाज एब्सोल्युटली फाइन है एकदम राम्रोसँग बसिरहेछ यु क्यान सी द हरकत पछि ठुलो भएपछि हेर्नु ल आफ्नो सानोमा कस्तो के गर्ने है सो आज डे वान होइन हाम्रो एकदम नर्मलले बित्यो नानी एकदम हेल्दी छ आमा पनि एकदम हेल्दी छ सो तपाईँहरूलाई यही हो होइन तपाईँहरूलाई ग्रेट न्युज तपाईँहरूले पाउनुभएको छ सो कङ्ग्रेचुलेसन टु मी एन्ड कङ्ग्रेचुलेसन टु अल अफ यु सो फेरि दोस्रो दिनको भिडियो तपाईँहरूलाई अपलोड गर्दैछौँ सो आजको लागि यति नै स्टे ट्युन्ड गुड नाइट एभ्रीवन बाय बाय